त्यस्तै हो अब रमाइलो गर्नुपर्छ अब यसरी बल्ल बल्ल फ्याक्स आउनु पर्दैन यो अहिले महँगो खाले हो दाइ सबै कुरा आइरहेको छ सबै आइरहेछ बुझि नै आइरहेछ सबै आइरहेछ मेरो पार्टनर देखिने केही छ त पार्टनर रमाइलो भइरहेको नि पार्टनर एकदम रमाइलो भएको नि रमाइलो हुनुपर्छ हेर अब यस्तै हो केही छैन के गर्ने अब आगै हो जिन्दगानी के दर्पण छ ल त ल69 साल मङ्सिर 20 गते एम्बुलेन्सको पार्टी हामी सबै जमघट होटल डार्क्समा होटल डार्क्स अँध्यारो कोठामा नेपालमा लोड सेडिङ ज्यादा हुन्छ अब के गर्ने यस्तो मिलन डाक्टर साहब राजविराज बाहिरमा काका बोल्नुहुन्न यार नजिकै बसेर यसरी किन मलाई रुसलान नलाग्यो के अरे रुसलान लागेन मजाको देखिरहेछ यार हाम्रो विमल दाईको जुङ्गा पनि क्या टल्क्या छ यार रातो टोपीवाला कहाँ हुन् ए देखिरहेछ अलिअलि धेरै बिचरा रातो टोपीवाला त नेटीले नि धोका दिइहाल्यो धोका दियो रातो टोपीलाई नवीन दाईलाई के भइरहेछ यार खोइ बोल्नु भएको होइन किन जुगा टल्क्या होइन दाई टल्काउ न यार सिगरेट खोलाछ जुगा टल्किरहेको छैन उत्तम दाई जाँदा चुरोट गोद्री दाई खोइ कता हो ए अँ देखि ल दाजु ल सागर दाई टाइम पाउँदै गर अनि म त्यहाँ